नमस्कार, म ग्रीष्मा राज भण्डारी अनि म रमेश ढकालको। भनिन्छ मान्छे पढेर भन्दा बढी पढेर जान्दछ। वर्ष 2072 वास्तवमा हामीलाई धेरै कुरा सिकाएर गएको छ। हो, समय वास्तवमै वेगवान हुन्छ। यसलाई रोकेर रोक्न सकिन्न। हरेक पलको महत्त्व हुन्छ र सिक्न सक्ने हो भने शिक्षा पनि। ठुलो उत्साहको साथ नयाँ वर्षको स्वागत गरिरहेका नेपालीहरूले वैशाख 12 गते 7.8 रेक्टर स्केलको विनाशकारी भूकम्पको सामना गर्नु पर्यो। वर्षको अन्तसम्म पनि पराकम्प जारी रहेको यस भूकम्पले झन्डै 9000 को जीवन लियो भने खरबौंको भौतिक क्षति पुर्यायो। वर्षको सुरुवात अर्थात् वैशाखको 12 गते शनिबार मध्याह्न 11:56 गोर्खाको बारपाक केन्द्रबिन्दु भएर 7.6 म्याग्निच्युडको भूकम्प र त्यसपछिको पराकम्पनले मुलुकका 14 जिल्ला अति प्रभावित बने। विक्रम सम्वत 1990 सालको महाभूकम्प पछिको ठूलो मानिएको यस भूकम्पबाट 14 अति प्रभावित सहित 31 जिल्ला प्रत्यक्ष प्रभावित भए। भूकम्पपछि गरिएको आवश्यकता पहिचान सम्बन्धी प्रतिवेदन अनुसार भूकम्पमा परि 8790 जनाले ज्यान गुमाए भने 22300 जना घाइते भए। भौतिक क्षतितर्फ 4,98,852 निजी घर र 2,656 सरकारी भवन पूर्ण रूपले ध्वस्त भए। यसैगरी 2,56,697 निजी भवन र 3,622 सरकारी भवन आंशिक रूपमा क्षतिग्रस्त बने। विद्यालय भवनको हकमा 19,000 भन्दा बढी कक्षा कोठा पूर्ण रूपमा र 11,000 भन्दा बढी कक्षा कोठा आंशिक रूपमा क्षति भए। भूकम्पको अत्यधिक जोखिममा रहेको तर बेवास्ता गरिएको यस विपदको एउटै झट्काले मुलुकको समग्र राष्ट्रिय अर्थतन्त्रमै नराम्रो असर परेको छ। भूकम्पबाट क्षति भएका पूर्वाधारको पुनर्निर्माण गर्न 6,69 अर्बको बजेट आवश्यक पर्ने प्रारम्भिक अनुमान गरिएको छ। महाविपत्तिबाट परेको प्रभावको सामना गर्न राहत, पुनर्निर्माण र पुनर्स्थापनलाई अघि बढाउन 2072 वैशाख 30 गते संसदले संकल्प प्रस्ताव हुँदै ऐन बनाई काम सुरु गरिएको छ। तर प्राधिकरणको प्रमुख कार्यकारी को र कुन दलको हुने भन्नेमै दलहरूले लामो समय बिताउँदा जनताको भागमा निराशा मात्र हात लाग्यो। सत्ताको नेतृत्व गर्ने दुई दल कांग्रेस र एमाले आफ्नै कार्यकर्ता प्राधिकरणको कार्यकारी हुनै पर्ने ढिपी गर्दा आम पीडितले भने एक वर्ष राज्य विहीनताको अवस्था बिहोर्नु पर्यो। भूकम्प गएको 3 महिनापछि अध्यादेश मार्फत नियुक्त गरिएका कार्यकारी अधिकृत डाक्टर गोविन्द राज पोखरेललाई निरन्तरता नदिने खेलले अध्यादेश संसदमा पुर्याउँदै नपुर्याई तुहाइयो भने एमाले नेतृत्वमा सरकार बनेपछि उस्तै नियुक्त गर्न लागेको सीईओ रोक्न कांग्रेसले उस्तै छिर्के दाउ हान्यो। परिणाम, भूकम्पको पीडामा जनता सडकमा तडपिरहेकै बेला हालका सीईओ सुशील गेवालीले पुष 10 गते मात्र नियुक्ति पाए। प्राधिकरणको नेतृत्व खोज्नै 9 महिना लागेपछि बाँकी कर्मचारीको पद पूर्ति गर्दै अरू मन्त्रालय र माथतका निकायलाई परिचालन गर्नु सजिलो पक्कै थिएन र अहिले यही विषय प्राधिकरणका लागि फलामको चिउरा बनेको छ। भूकम्पको मार बेहोरेका जनताले कछुवा गतिको कार्यशैलीकै कारण अति साध्य वर्षात, कठ्याङ्ग्रिँदो ठिही र प्रचण्ड गर्मीको मौसम बेचैनीका साथ गुजारे। फेरि पनि अर्को वर्षातको समय नजिकै छ तर प्रभावितको घर ठडिने कुनै लक्षण देखिरहेको छैन। भूकम्प लगतै गरिएको दाता सम्मेलनमा पीडितको लागि सहयोग गर्न तयार भएका दाताहरू सरकारी कार्यशैली देखेर दिक्क भएका छन् र यही चाला हो भने सहयोग फिर्ता लैजाने चेतावनी दिन थालिसकेका छन्। समग्र कामको जिम्मेवारी वहन गर्नुपर्ने प्रधानमन्त्री स्वयंले प्राधिकरणको कामप्रति आक्रोश पोख्नुले पनि पीडितसम्म सहजै र सरल ढंगले पुनर्स्थापनाको प्याकेज पुग्नेमा प्रश्न उठेको छ। अझै स्थानीय निकायमा सरकारको प्रतिनिधित्व गर्ने गाउँ विकास समिति सचिवले प्राधिकरण कर्मचारी सरह भत्ता नपाए काम नगर्ने भन्दै अवरोध गरेपछि परिस्थिति जटिल बनेको छ। प्राधिकरणको केन्द्रीय संरचनामै चाहिने कर्मचारीको चौथाइ संख्या पनि पूरा नहुनुले राहत र पुनर्स्थापनामा पीडितले कस्तो सहायता पाउलान् भन्ने प्रश्न उठेको छ। भूकम्प लगतै गरिएका कार्यक्रम र बहसहरूमा भूकम्पले दिएको असह्य पीडाकै बीच काम गर्न जानेमा मुलुककै पुनर्निर्माण भएर काया पलट हुने तर नजाने हाइटीको निर्यात बिहोर्नु पर्ने चर्चा चलेको थियो। प्राधिकरणको निर्णय क्षमता, कार्य पद्धति र अति राजनैतिक स्वार्थकै कारण नचाहँदा नचाहँदै मुलुक पछिल्लो दुर्भाग्यपूर्ण नियतितर्फ डोहोरिन्छ कि भन्ने त्रास
त्रास बढेको छ, जुन दिशामा तानिनबाट मुलुक र पीडितलाई रोक्नु नै अहिलेको लागि सरकार, राजनैतिक दल, गैर सरकारी निकाय र दाताहरूको निम्ति बुद्धिमत्तापूर्ण निर्णय ठहर्नेछ। आशा गरौं वर्ष 2073ले सबै भूकम्प पीडितको मुहारमा खुशीको मुस्कान भर्न सकोस्। भूकम्पले धेरै कुराको विनाश गरे पनि राजनैतिक बाटो भने बदलिदियो। सधैँ विवादमा समय खेर फालिरहेका प्रमुख राजनैतिक दलहरू एक ठाउँमा जुटे र संविधान सभाबाट संविधान लेख्ने नेपाली जनताको दशकौंदेखिको चाहना असोज 3 गते नयाँ संविधान दिएर पूरा गरिदिए। सहकर्मी सञ्जीव बगालेको विश्लेषण। 2071 को आखिरीमा दलहरूका बीचमा संविधान जारी गर्ने विषयमा ठूलै विवाद उत्पन्न भएको थियो। 2072 साल वैशाख 12 गते आएको विनाशकारी भूकम्पपछि भने प्रमुख दलहरू संविधान जारी गर्नका लागि एक ठाउँमा उभिए। जेठ 25 गते नेपाली कांग्रेस, नेकपा एमाले, एकीकृत माओवादी र फोरम लोकतान्त्रिक बीच मध्यरातमा भएको 16 बुँदे सहमति संविधान निर्माणका लागि कोसेढुङ्गा साबित हुन पुग्यो। यो सहमति सँगै एकातिर संविधान निर्माणको काम अघि बढ्यो भने अर्कोतिर मधेस केन्द्रित दलहरू 16 बुँदे सहमतिको विरोध गर्दै संविधान निर्माणको प्रक्रियाबाट बाहिरिए। मुख्यतः सीमाङ्कनमा असहमति जनाउँदै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संविधान निर्माण प्रक्रियाको विरोध गर्दै साउन 31 गतेदेखि तराई मधेसमा आम हडताल सुरु गर्यो। भदौ 7 गते कैलालीको टिकापुरमा एसएसपी सहित 8 जना सुरक्षाकर्मीको नृशंस तरिकाले हत्या भयो भने 1 जना दुधे बालकको पनि हत्या भयो। तराई मधेसमा आन्दोलन जारी रहेकै र मधेस केन्द्रित अधिकांश दलहरूले बहिष्कार गरिरहेकै बीच असोज 3 गते संविधान जारी भयो। संविधान सभामा रहेका 598 सभासदमा 537 जना सभासदले नयाँ संविधानमा हस्ताक्षर गरेका छन्। नयाँ संविधानमा 37 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्। नयाँ संविधानमा सार्वभौम र राजकीय सत्ता जनतामा रहने, 7 प्रदेशको संघीय संरचना, संघ, प्रदेश र स्थानीय गरी 3 तहको राज्य संरचना, संघीय र प्रदेश संसदबाट निर्वाचित संवैधानिक राष्ट्रपति, सुधारिएको संसदीय शासन प्रणाली, संसदबाट निर्वाचित प्रधानमन्त्री कार्यकारी प्रमुख, प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने लगायतका विशेषता रहेका छन्। त्यस्तै 2 वर्षसम्म प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव ल्याउन नपाइने, 2/3 संविधान संशोधन गर्न सकिने, मिश्रित निर्वाचन प्रणाली, केन्द्रमा प्रतिनिधि सभा र राष्ट्रिय सभा सहित 2 सदनात्मक संघीय संसद, प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित 165 र समानुपातिक 110 सहित 275 सदस्य, केन्द्रमा बढीमा 25 सदस्यीय मन्त्री परिषद, राष्ट्रिय सभामा 7 प्रदेशबाट निर्वाचित 56 र राष्ट्रपतिबाट मनोनित 359 सदस्य, प्रदेशमा 1 सदनात्मक संसद, 7 प्रदेशमा कुल सांसद 550 रहने व्यवस्था गरिएको छ। प्रदेशमा प्रदेश संसदबाट निर्वाचित मुख्यमन्त्री, राष्ट्रपतिबाट नियुक्त प्रदेश प्रमुख, प्रदेशमा प्रदेश संसदका कुल सांसदको 20% नबन्ने गरी मन्त्री परिषद, प्रदेश संसदमा संघीय संसदमा जस्तै 60% प्रत्यक्ष र 40% समानुपातिक निर्वाचन प्रणालीबाट सांसद चुनिने व्यवस्था पनि नयाँ संविधानमा गरिएको छ। नयाँ संविधान प्रति विश्वभरबाट समर्थन र प्रशंसा भए पनि मुलुकभित्र तराई मधेस केन्द्रित दलको आन्दोलन र छिमेकी भारतको असहमतिले केही प्रश्न भने उठाएको छ। संविधानमा पहिलो संशोधन भएपछि केही असहमतिको सम्बोधन भए पनि यसको स्वीकार्यतालाई अझ व्यापक बनाउन र सम्पूर्णतामा कार्यान्वयनमा उतार्न नयाँ वर्ष 2073 मा सबैले थप मेहनत गर्न आवश्यक देखिन्छ। नयाँ संविधान जारी भए लगत्तै मुलुकका प्रमुख राजनीतिक पदहरूमा परिवर्तन आयो। सरकार फेरियो, राष्ट्र प्रमुख, संसद प्रमुख र अन्तमा आएर न्यायालय प्रमुखमा समेत महिला नेतृत्व स्थापित भयो। शक्तिशाली संवैधानिक र राजनीतिक पदहरूमा नयाँ व्यक्तिहरूको पदस्थापनाले वर्ष 2072 वास्तवमा चर्चित नै बन्यो। राजेन्द्र ढकालको टिप्पणी। नयाँ संविधान जारी भएपछि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुखको निर्वाचन गरिने संवैधानिक व्यवस्था नै गरियो। संविधान जारी भएकै महिना असोज 24 गते एमाले अध्यक्ष केपी शर्मा ओली नेपाली कांग्रेसका सभापति एवं तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई हराउँदै प्रधानमन्त्रीमा निर्वाचित भए। संविधान जारी भएकोमा असन्तुष्ट हुँदै आन्दोलनमा उत्रेको मधेसी जनअधिकार फोरम लोकतान्त्रिक र संविधानलाई आलोचनात्मक समर्थन गरेको राप्रपा नेपालसम्मको साथ लिन ओली सफल बने। नेपालमा सरकार परिवर्तन हुँदा भारतीय भूमिकाको लेखाजोखा गरिने परम्पराकै बीच
मधेस आन्दोलनपछि भारतीय नाकाबन्दी पनि सुरु भएकाले यस पटकको प्रधानमन्त्री निर्वाचनले विशेष माहौल सृजना गर्यो। संसद बहिष्कार गरेर आन्दोलनमा उत्रिएको मधेसी मोर्चा पनि प्रधानमन्त्री निर्वाचनमा भाग लिन संसद प्रवेश गर्यो। मोर्चाको यो कदमलाई कांग्रेसले आफूहरूले प्रधानमन्त्रीको उम्मेदवारी दिएर आन्दोलनरत दललाई संसदमा फिर्ता ल्याउन सफल भएको रूपमा व्याख्या गर्यो भने कतिपयले भारतको असफल चलखेलका रूपमा पनि बुझे। सरकार परिवर्तनको लगत्तै सभामुखमा निर्वाचित भएर पूर्व माओवादी लडाकु ओन्सरी घरती मगरले प्रथम महिला सभामुखको नयाँ इतिहास बनाए। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको पनि समर्थन पाएर उनी निर्विरोध निर्वाचित भइन्। उपसभामुखमा राप्रपा नेपालका गंगा प्रसाद यादव पनि निर्विरोध निर्वाचित भए। नेपाली कांग्रेस र एमाले बीच अघिल्लो सरकार बन्दै आलो पालो नेतृत्वको भद्र सहमति भएको चर्चा थियो। त्यसअनुसार एमालेबाट प्रधानमन्त्री र कांग्रेसबाट राष्ट्रपति बन्ने अनुमान गरिएको थियो। तर कांग्रेसले प्रधानमन्त्रीमा सहमति नगरी छुट्टै उम्मेदवारी दिएपछि एमालेले राष्ट्रपतिमा अलग्गै उम्मेदवारी प्रस्तुत गर्यो। फलत सत्ता गठबन्धनको समर्थनमा नेकपा एमालेकी उपाध्यक्ष विद्यादेवी भण्डारी कार्तिक 11 गते नेपालको प्रथम महिला राष्ट्रपतिको रूपमा निर्वाचित भइन्। प्रथम महिला राष्ट्रपतिको रूपमा भण्डारीको विजयले राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा पाउन सफल भयो। धेरै नेपाली महिलाहरूले भण्डारीको विजयलाई महिला स्वाभिमानसँग गाँसेर हेरे। कार्तिक 14 गते एकीकृत नेकपा माओवादीका नेता एवं पूर्व लडाकु कमान्डर नन्दबहादुर पुन उपराष्ट्रपतिमा निर्वाचित भए। यही वर्ष सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा कल्याण श्रेष्ठ र नेपाली सेनाको प्रधान सेनापतिमा राजेन्द्र छेत्रीले नियुक्ति पाए। प्रधान न्यायाधीश श्रेष्ठको पदावधि सकिन लाग्दा यही वर्षको आखिरीमा आएर सुशीला कार्की नयाँ प्रधान न्यायाधीश बनेकी छन्, जसले नयाँ वर्ष 2073 को पूर्व सन्ध्यामा प्रथम महिला प्रधान न्यायाधीशको रूपमा नयाँ इतिहासको पनि रचना भएको छ। समग्रमा वर्ष 2072ले महत्वपूर्ण संवैधानिक राजनीतिक पदहरूमा नयाँ व्यक्तिहरूलाई आसीन गरायो। त्यसमा पनि प्रमुख 4 सर्वोच्च पदमध्ये 3 मा महिलाको नेतृत्व त विश्वमै आश्चर्यजनक उदाहरण नै बन्न पुग्यो। वर्ष 2072 राजनैतिक दलहरूको सन्दर्भमा पनि उतार चढावपूर्ण रह्यो। यो वर्ष संसदमा सबैभन्दा ठूलो दलको नेतृत्व परिवर्तन भयो भने दोस्रो ठूलो दलले सरकारको नेतृत्व गर्ने अवसर पायो। सरोज अधिकारीको टिप्पणी। मुलुकको पुरानो राजनीतिक दल नेपाली कांग्रेसका लागि वर्ष 2072 एउटा पर्व जस्तै बन्यो। हरेक 5 वर्षमा पार्टीको महाधिवेशन गर्ने गरेको कांग्रेसले 6 वर्षपछि यसै वर्ष 13औं महाधिवेशन सम्पन्न गर्यो र नेतृत्व पनि बदल्यो। आफ्नै नेतृत्वको सरकार रहँदा संविधान जारी गराएको विषयलाई कांग्रेसले ठूलो उपलब्धिका रूपमा व्याख्या गर्यो। तर त्यही सरकारको नेतृत्व गर्ने पार्टी सभापति सुशील कोइरालालाई भने यसै वर्ष गुमाउनु पर्यो। यो उसका लागि दुःखदको विषय बन्यो। सभापति कोइरालाको निधनपछि भएको महाधिवेशनमा कार्यवाहक सभापति रामचन्द्र पौडेललाई हराएर शेरबहादुर देउबा बहुमत कार्यसमिति सहित नयाँ सभापति बने। उनी सभापति भएपछि भएको संसदीय दलको नेताको निर्वाचनमा 2/3 मत अन्तरमा पौडेललाई फेरि हराएर सभापतिसँगै संसदीय दलको नेता समेत बनेर कांग्रेसभित्र नयाँ शक्तिका रूपमा उदाए। मधेसी दलहरू वर्षैभरि आन्दोलनमा रहे। उनीहरूले विगतमा गुम्दै गएको जनमतलाई आम हडतालको माध्यमबाट तराईमा फेरि समेट्ने प्रयास गरे। यो वर्ष नेकपा एमालेका लागि सत्ता शक्तिको दृष्टिले फलिफापपूर्ण रह्यो। उसले यसै वर्ष सरकारको नेतृत्व गर्न पायो। त्यति मात्र होइन, अकल्पनीय रूपमा उसले देशको सर्वोच्च पद राष्ट्रपति समेत हात पार्यो। नेकपा माओवादीले विगतमा लागेको फुटको घाउ यस वर्ष पनि निको पार्न सकेन। बरु बाबुराम भट्टराईको बहिर्गमनसँगै झन गहिरो बनायो। बाबुरामले यही वर्ष नयाँ शक्तिको नाममा अर्को राजनीतिक दलको जन्म दिए। प्रचण्ड र वैद्य माओवादी बीच एकीकरणको चर्चा बेसरी भए पनि यो वर्ष सार्थक हुन सकेन। समग्रतामा दलहरूका लागि वर्ष 2072 केही उतार चढावका बावजुद मध्यम खालकै रह्यो। नयाँ संविधान जारी भएर र नयाँ राजनीतिक विकास क्रमले देशलाई नयाँ दिशा त दियो, तर त्यसमा आम सहमति जुट्न नसक्दा तराई मधेस पनि आन्दोलित भयो। त्यसको असर आम हडताल र नाकाबन्दीको रूपमा प्रकट हुँदा देशैभरको जनजीवन अस्तव्यस्त बन्यो। सन्दीप पौडेलको रिपोर्ट। आम नेपालीले सुनेका तर नभोगेका घटनाहरू 72 सालमा घटे।
90 सालको भूकम्प र 45 सालको नाकाबन्दी सुनेका नेपाली जनताले प्रत्यक्ष रूपमा 72 सालमै दुवै कुराको अनुभव गर्नु पर्यो। वैशाख 12 गते गएको विनाशकारी भूकम्पबाट सम्हालिन नपाउँदै नेपाली जनताले नाकाबन्दीको ठूलो मार खेप्नु पर्यो, जसको असर अहिलेसम्म पनि परिरहेको छ। ग्यास, पेट्रोल, डिजल जस्ता पदार्थहरूको आपूर्ति अझै सहज बन्न सकेको छैन। 2071 सालको अन्तिमतिर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा आउँदा जति हाई बटुले, नाकाबन्दी पछि नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय जगतमै उनको छविमा धक्का समेत लाग्न पुग्यो, जसको प्रभाव दुई देशबीचको सम्बन्धमा समेत देखियो। भारतीय नाकाबन्दीसँगै 2072 सालमा कालोबजारी पनि राम्रोसँग मौलायो। देशमा अत्यावश्यक सामानहरूको अभावको फाइदा उठाउँदै आम जनताले 1 सिलिन्डर ग्यासको 8000 र 1 लिटर पेट्रोलको 500 सम्म तिरेरै भए पनि गुजारा चलाउन बाध्य हुनु पर्यो। भारतबाटै आउने नुन, तेल, चिनी, दाल, चामल महँगिएको त कुरै भएन। सरकारले केही गर्ला र कालो बजारिया बन्द होला भन्ने आशामा बसेका जनता सरकारी निकायबाट उचित पहल नहुँदा निराश बनेका थिए। मधेस आन्दोलन अन्तर्गत नाकाबन्दीको आह्वान गरिए पनि त्यसको असर देशैभर पर्यो। मधेसी जनता पनि त्यसको पीडाबाट अछुतो रहेनन्। नाकाबन्दीको अवधिमा देशले अर्बौंको राजस्व गुमायो, जुन अझै पूर्ति हुन सकेको छैन। नाकाबन्दी सँगै भारतले नेपालमा पठाउँदै आएको पेट्रोलियम पदार्थमा कडाई गरेसँगै नेपालले चीनको सहयोग माग्यो। चीनले पनि असल छिमेकीको परिचय दिँदै नेपालमा 10,000 मेट्रिक टन बराबरको इन्धन पठायो। नाकाबन्दीकै समयमा पूर्ण रूपमा सञ्चालनमा ल्याइएको रसुवा केरुङ नाकाबाट अहिले पनि पेट्रोलियम पदार्थ बाहेकका कारोबार भइरहेको छ। चीनसँग सबैभन्दा बढी व्यापारिक कारोबार हुने तातोपानी नाका भने भूकम्पको कारण 72 सालमा ठप्प नै बन्यो। पेट्रोलियम पदार्थको अभावमा घण्टौं हिँडेरै गन्तव्यमा पुग्न तयार देखिएका नेपाली जनताले न त सरकार विरुद्ध आक्रोश पोखे, न त भारत सामु आफ्नो आत्मसम्मान नै झुकाए। यद्यपि जे कारणले मधेस आन्दोलन र नाकाबन्दी गरियो त्यसको सम्बोधन अझै नभएको भन्दै असन्तुष्टि व्यक्त भइरहेको छ। हाम्रो कामना छ वर्ष 2073 मा त्यो नियति नदोहोरियोस्। बाह्य सम्बन्धको दृष्टिले पनि यो वर्ष नेपालले निकै उतार चढाव बिहोर्नु पर्यो। सरस्वती कर्मचारीको रिपोर्ट। असोज 3 मा संविधान जारी हुनु 2 दिन अघि भारतीय प्रधानमन्त्रीको विशेष दूतका रूपमा नेपाल आएका भारतीय विदेश सचिवले संविधान जारी गर्न केही दिन विलम्ब गरेरै भए पनि मधेसी दलको माग समेट्न दिएको सुझाव बेवास्ता गरेको भन्दै भारतले अघोषित नाकाबन्दी गरी आक्रोश व्यक्त गर्यो, जसको कारण नेपाली जनताले इन्धन अभावको चरम कष्ट भोग्नु पर्यो। यसको प्रभाव समाजको सबै क्षेत्रमा पर्यो। त्यही बीचमा भएको प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणले नयाँ संविधान जारी भएपछि दुई देशबीच उत्पन्न असमझदारी हटेको दावी गरिए पनि अझै समस्या पूर्णत सकिएको छैन। पेट्रोल, डिजेल र एलपीजी ग्यासको आपूर्ति सहज हुन नसक्दा अझै सर्वसाधारण समस्यामा छन्। नाकाबन्दी नहटी भ्रमणमा नजाने प्रधानमन्त्री ओलीको अडानपछि सीमा क्षेत्रमा बसेका मधेसी धर्नाकारीलाई तित्तर-बित्तर बनाई भारतले भ्रमणको बाटो खुलाइदियो। द्विदेशीय सम्बन्ध सुधार्न भन्दै भारत पुग्नुभएका प्रधानमन्त्री ओलीलाई भारतले राजकीय सम्मान दिए पनि संविधानकै विषयमा मतभेद हुँदा भ्रमणको अन्त्यमा संयुक्त वक्तव्य जारी हुन सकेन। यद्यपि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ संविधान उपलब्धिपूर्ण मान्नु, नेपालका लागि काकडभित्ता बंगलाबन्द करिडोर पारवन सुविधा दिनु, विशाखापट्टनम बन्दरगाहको प्रयोग गर्न दिने सहमति हुनु र प्रबुद्ध व्यक्तिहरूको समूह गठन हुनुलाई भ्रमणको उपलब्धि मान्न सकिन्छ। भारतीय नाकाबन्दीपछि नेपाल चीन सम्बन्ध एकपटक फेरि चर्चामा आयो। नाकाबन्दीको बेलामा चीनले अनुदानमा पेट्रोल उपलब्ध गराएपछि नेपाल र चीन बीच व्यापारिक रूपमै इन्धन ल्याउने सरकारी स्तरमा सैद्धान्तिक सहमति भए पनि प्रधानमन्त्रीको चीन भ्रमणमा यस विषयले प्रवेशै पाएन। चैतको पहिलो साता भएको साताव्यापी चीन भ्रमणमा नेपाल चीन पारवन सम्झौताका साथै खुल्ला व्यापार क्षेत्र, दुई देश बीचको बैंकिङ कारोबारलाई सहज बनाउन दुई देशका केन्द्रीय बैंक बीच सम्झौता, हुम्लासँग चीनको पहुँच बढाउन हिल्सामा पुल निर्माण सम्झौता र नेपालमा तेल तथा ग्यास उत्पादनको सम्भाव्यताको अध्ययन जस्ता बहुआयामिक क्षेत्रमा सहयोग अगाडि बढाउने प्रतिबद्धता व्यक्त भएका छन्। भारतको अघोषित नाकाबन्दीले सरकारलाई एकपटक भारतमाथिको परनिर्भरतामाथि पुनर्विचार गर्ने अवसर दियो भने चीनसँगको सम्बन्ध व्यापारिक हिसाबमा अगाडि बढाउने बाध्यता पनि सिर्जना गरिदिएको छ।
प्रधानमन्त्रीले भारत भ्रमणपछि दुई देशबीच असमझदारी हटेको दावी गरे पनि अन्तर्राष्ट्रिय मञ्चमा भारतले नेपालमाथि आफूले लगाएको नाकाबन्दीलाई जायज बनाउने अभियान जारी नै छ। चैतको दोस्रो साता बेल्जियमको ब्रसेल्समा भएको युरोपेली संघ र भारतको सम्मेलनको समापनमा नेपालको नयाँ संविधानलाई दिगो र समावेशी बनाउन बाँकी रहेका समस्या सम्बोधन गर्न सुझाव सहित वक्तव्य जारी भएपछि नेपाल र भारत बीचको कटुता फेरि सतहमा देखिएको छ। सरकारले भने भारत र युरोपेली युनियनलाई नेपालको आन्तरिक मामिलामा अनावश्यक चासो नराख्न चेतावनी नै दिएको छ। नेपाल again today perhaps I must reiterate that Nepal is our sovereign country and we Nepalese people want to see that our friends accept and respect our expectation. भारतीय प्रधानमन्त्री मोदीले बेलायत भ्रमणको क्रममा पनि नेपालको संविधानको विषय संयुक्त वक्तव्यमा छिराएपछि नेपालले आपत्ति जनाएको थियो। तर नेपाल र बेलायत बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 200 वर्ष पुगेको अवसरमा बेलायतकी महारानीका प्रतिनिधिका रूपमा राजकुमार ह्यारीले नेपाल भ्रमण गरेपछि भने दुई देशबीचको सम्बन्धमा हार्दिकता थपिएको छ। 5 दिने औपचारिक र 6 दिने अनौपचारिक भ्रमणले दुई देशबीचको सम्बन्धमा नयाँपन दिएको महसुस गरिएको छ। भ्रमणको क्रममा राजकुमार ह्यारीले भूकम्पपछि पनि नेपाल पर्यटकहरूका लागि अति उत्तम गन्तव्य भएको वक्तव्य समेत दिनुभएको थियो। I hope that everyone back home who took an interest in the tour can see that Nepal is a country that you really have to come and visit. You have to come and see the World Heritage sites like Patan Durbar Square and be inspired by Nepal's history. You have to come to see beautiful wilderness like Bardia National Park. The work there is an example to the rest of the world of how the conservation battle can be won through the cooperation of communities, park staff and the military. This truly is a success story. यी बाहेक पनि यो वर्ष कूटनीतिक क्षेत्रमा थुप्रै महत्त्वपूर्ण काम भएका छन्। तथापि भारतको अघोषित नाकाबन्दी, चीनसँगको सम्बन्ध अभिवृद्धि र बेलायती राजकुमार ह्यारीको नेपाल भ्रमण वर्षका चर्चित सन्दर्भ रहे। 2072 सालमा देशमा घटना दुर्घटनाहरू पनि त्यत्तिकै भए। साना दुर्घटनाको लेखाजोखा नगर्दा समेत 2072 सालमा सयौं व्यक्तिले ज्यान गुमाए भने सयौं घाइते बन्न पुगे। पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाको निधनबाट सुरुवात भएको यो वर्ष पूर्व प्रधानमन्त्री एवं कांग्रेस सभापति सुशील कोइरालाको निधन अर्को अप्रत्याशित दुःखद खबर बनेर आयो। सन्दीप पौडेल र प्रज्ञा तिमिल सिन्हाको रिपोर्ट। 2072 सालको सुरुवाती समयमा नै भूकम्पले तहस नहस बनाएको देशमा दुर्घटनाहरू पनि त्यत्तिकै घटे। वैशाख 24 गते ताप्लेजुङको ल्याङबामा जीव दुर्घटना हुँदा 6 जनाको मृत्यु भयो, जसमा 12 जना घाइते भए। जेठ 4 मा महेन्द्रनगरबाट दार्चुला जाँदै गरेको बस भीमदत्त राजमार्ग अन्तर्गत मेलखर्कमा दुर्घटना हुँदा 9 जनाले ज्यान गुमाए। जेठकै 27 र 28 गते ताप्लेजुङको विभिन्न 6 वटा गाउँ विकास समितिमा गएको पहिरोमा परि 59 जनाको मृत्यु भयो, थुप्रै संख्यामा घाइते भए। साउन 1 गते नवलपरासीको दुम्कीबासमा भएको सवारी दुर्घटनामा 9 जनाले ज्यान गुमाए। कास्कीको लुम्रे, भदौरे, ढिकुर पोखरी लगायतका स्थानमा साउनको दोस्रो साता गएको पहिरोमा परि 35 जनाको मृत्यु भयो। लुम्ले वडा नम्बर 4 र 6 का मात्रै 27 जनाको मृत्यु भयो। साउन 25 गते प्युठानको सारीबाङमा बस दुर्घटना हुँदा 10 जनाको मृत्यु हुन गयो भने 21 जना घाइते बने। भदौ 11 मा नुवाकोटको गोर्स्याङ र सामरी गाउँ विकास समितिमा गएको छुट्टा छुट्टै पहिरोमा परि 6 जनाको मृत्यु भयो। असोज 1 मा रामेछापमा बस दुर्घटना हुँदा 6 जनाको मृत्यु भयो भने असोज 18 गते गुल्मीको सदरमुकाम तमघास नजिकै दुबी चौरमा बस दुर्घटना हुँदा 5 जनाको मृत्यु भयो। कार्तिक 17 मा रसुवाको रामचे गाउँ विकास समितिको ग्राङमा बस दुर्घटना हुँदा 37 जनाको मृत्यु भयो। काठमाडौँबाट रसुवाको चिलिमे तर्फ गएको बस दुर्घटनामा 35 जना भन्दा बढी घाइते भएका थिए। इन्धन अभावका कारण बढी यात्रु कोचाकोच हुँदा दुर्घटना भएको बताइएको थियो। कार्तिक 26 गते लमजुङको खुदीबाट बेसी शहर आउँदै गरेको जीप चनौटेमा दुर्घटना हुँदा 5 जनाको मृत्यु भयो। मंसिर 28 गते सुनसरीको इटहरी उपमहानगरपालिका 12 एकम बास स्थित न्यू जयनेपाल इट्टा भट्टामा विस्फोट हुँदा 8 मजदुरको मृत्यु हुन पुग्यो। घटनामा 25 जना घाइते भएका थिए।
पुस 15 गते पोखरा 14 चौथे स्थित प्रगति टोलमा सीता राणाको घरमा बिजुली सर्ट भई आगलागी हुँदा धुवामा निसासिएर एकै परिवारका 2 सहित 4 जनाको मृत्यु भयो। पुस 18 गते रूपन्देहीको देवदहमा रात्रि बस दुर्घटना हुँदा 6 जनाको मृत्यु हुन पुग्यो भने माघ 23 मा नुवाकोटको मदानपुर गाउँ विकास समितिमा माइक्रो बस दुर्घटना हुँदा 9 जनाले ज्यान गुमाए। 2072 सालको फागुन महिनामा विमान दुर्घटनाको अर्को दुखद घटना भयो। फागुन 13 मा पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको विमान म्याग्दीको दाना गाउँ विकास समिति 1 स्थित सोली घोप्टे भिरमा दुर्घटना हुँदा विमानका चालक रोशन मानन्दर, सहचालक दिपेश नेमकुल र परिचारिका रोमा राउत सहित विमानमा रहेका सबै 23 जनाको मृत्यु भयो। फागुन 14 मा नेपालगञ्जबाट जुम्ला जाँदै गरेको एयर काष्ठमण्डपको विमान कालीकोटमा आपतकालीन अवतरण गराउँदा विमानका क्याप्टेन र को पाइलटको मृत्यु भयो। विमानमा सवार 9 जना यात्रुको भने घाइते अवस्थामा उद्धार गरियो। कालीकोटको चिलखाया गाउँ विकास समिति 2 स्थित खेतमा आपतकालीन अवतरण गराउने क्रममा क्याप्टेन दिनेश न्यौपाने र को पाइलट सन्तोष राणाको मृत्यु भएको थियो। यसअघि 2072 मै 6 जना अमेरिकी सैनिक र 2 नेपाली सैनिक गरी 8 जना सवार अमेरिकी हेलिकप्टर पनि दोलखामा भूकम्प पीड़ितको उद्धारका लागि गएको बेला सिन्धुपाल्चोकको घोरथलीमा दुर्घटनाग्रस्त भएको थियो। वर्षको आखिरी दिन चैत्र 30 गते खोटाङको महादेवस्थान गाविस स्थित काभ्रेटारमा काठमाडौँतर्फ आइरहेको यात्रु बस दुर्घटना हुँदा कम्तीमा 24 जनाको मृत्यु भएको छ भने 32 जना घाइते भएका छन्। समग्रमा 2072 सालमा पनि राजमार्गमा हुने सवारी दुर्घटनामा कुनै कमी आएन। तर ट्राफिक प्रहरीले सुरु गरेको मापासे चेक जाँचबाट काठमाडौँ लगायत देशका प्रमुख शहरहरूमा हुने दुर्घटनामा भने निकै कमी आएको देखियो। वर्षकै सुरुमा अर्थात् वैशाख 2 मा भारतको दिल्ली स्थित मेदान्त अस्पतालमा उपचारकै क्रममा पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाको निधन भयो। 88 वर्षीय थापा पञ्चायत र प्रजातन्त्र पुनर्स्थापना काल समेत गरी 5 पटक प्रधानमन्त्री बन्नु भएको थियो। ठूला राजनीतिज्ञ गुमाउने क्रममा माघ 25 गतेको मध्यरात नेपाली राजनीतिमा त्यस्तै अप्रत्याशित खबर लिएर आयो, जुन दिन पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति सुशील कोइरालाको निधन भयो। पार्टी 13औं महाधिवेशनमा रहेको समयमा निमोनियाका कारण 79 वर्षीय कोइरालाको निधन भएको हो। कोइरालाको निधनकै कारण कांग्रेसले महाधिवेशनको निर्वाचन प्रक्रिया केही समय स्थगित नै गर्नु पर्यो। साउन 25 मा वरिष्ठ राजनीतिज्ञ एवं साहित्यकार राजेश्वर देवकोटाको 86 वर्षको उमेरमा निधन भयो। गोर्खामा जन्मेर 2004 सालको जयन्तु संस्कृति आन्दोलन मार्फत राजनीतिक सुरु गरेका देवकोटा राष्ट्रिय पञ्चायतको अध्यक्ष, सांसद र मन्त्री समेत बन्नु भएको थियो। यसै वर्षको असोज 16 मा राप्रपा नेपालका महामन्त्री चन्द्रबहादुर गुरुङको निधन भयो भने फागुन 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य तथा पूर्व राज्य मन्त्री गिरिबहादुर केसीको निधन भयो। यसै वर्षको कार्तिक 7 मा वरिष्ठ अधिवक्ता गणेश राज शर्माको 79 वर्षको उमेरमा निधन भयो। 2 वर्षदेखि बिर्सने रोगबाट पीडित शर्मा विश्वप्रसाद कोइरालाको आत्मवृत्तान्तका संकलक तथा पञ्चायत कालमा बीपी विरुद्ध लगाइएको मुद्दामा उहाँको तर्फबाट वकिल समेत हुनुहुन्थ्यो। यसै वर्षको माघ 20 मा चौधरी ग्रुपका संस्थापक लुनकरण दास चौधरीको 93 वर्षको उमेरमा निधन भयो। 1979 सालमा काठमाडौँको मक्खन टोलमा जन्मिनु भएको चौधरीको उपचारको क्रममा नर्विक अस्पतालमा निधन भएको हो। यसै गरी अर्का व्यवसायी बनवाली लाल मित्तलको मङ्सिर 8 मा मृत्यु भयो। उहाँ नेपालको सबैभन्दा ठूलो हेलिकप्टर कम्पनी श्री एयरलाइन्सका अध्यक्ष हुनुहुन्थ्यो। 79 वर्षीय मित्तलले 2 पटक नेपाल चेम्बर अफ कमर्सको नेतृत्व सम्हाल्नु भएको थियो भने नेपाल निर्माण व्यवसायी महासंघको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो। भदौ 4 मा पूर्वीय दर्शन तथा वेद वेदान्त ज्ञाता स्वामी प्रपन्नाचार्यको 92 वर्षको उमेरमा मृत्यु भयो। पशुपतिको मृगस्थलीमा बस्दै आउनुभएका प्रपन्नाचार्य विक्रम सम्वत 1979 सालमा पाँचथरको फिदिलमा जन्मिनु भएको थियो। वर्षको अन्त्यतिर अर्थात् चैत्र 24 मा नेपाली सेनाका पूर्व सेनापति गडुल शमशेर जबराको 80 वर्षको उमेरमा निधन भयो। 2048 साल जेठ 1 गते प्रधान सेनापतिमा नियुक्त हुनुभएको उहाँ 2052 सालमा सेवानिवृत्त हुनुभएको थियो। वर्ष 2072 विभिन्न खालका आपराधिक घटना,
तिनको अनुसन्धान र कारबाहीको दृष्टिले पनि स्मरणीय रह्यो। भुवन भट्टको रिपोर्ट। सेन्ट जेभियर्स स्कुलका प्रिन्सिपल फादर ग्याफ्नेको हत्या भएको 18 वर्षपछि वैशाख 8 गते फरार अभियुक्त ढालबहादुर खड्का पक्राउ परे। असार 13 गते स्पेस टाइम नेटवर्कका सञ्चालक जमीम शाहको हत्यामा संलग्न भएको आरोपमा प्रहरीका पूर्व डीएसपी जगदीश चन्द बानेश्वर स्थित आफ्नै निवासबाट पक्राउ परे। असार 15 गते नेटवर्कमा आधारित चर्चित ठगी काण्ड युनिटीका सञ्चालक विष्णु छेत्री र कृष्ण छेत्री दाजुभाइ पक्राउ परे। नेपालमा नेटवर्कमा आधारित व्यवसायमाथि प्रतिबन्ध लागेपछि भारतका सिक्किम, देहरादून र बनारसबाट सञ्चालित विन विन र डीबीए नामका संस्थाहरूबाट नेपालीहरू वर्षभरि नै ठगीमा परिरहे। तर प्रहरी भने बेखबर बनिरह्यो। साउन 5 गते नवलपरासीको कुडिया गाउँ विकास समिति मर्चवाका 10 वर्षीय सोनु कोहारको पाशविक हत्या भयो। कोदाई हरिजन नाम गरेका व्यक्तिले आफ्नो छोरालाई तान्त्रिक विद्या सिकाउने न्युमा झाँक्रीसँग मिलेर हत्या गरेका थिए। हत्यामा संलग्न अभियुक्तहरूलाई प्रहरीले पक्राउ गरेर कारबाही अगाडि बढायो। भदौ 3 गते काठमाडौँको सामाखुसीमा गुण्डा नाइके कुमार घैटे प्रहरी इन्काउन्टरमा मारिए। भदौ 6 गते न्यायाधीश रणबहादुर बमको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले अभियुक्त सञ्जय इस्माइली मगरलाई साउदी अरबबाट पक्रेर ल्यायो र सार्वजनिक गर्यो। पुस 8 गते इन्धन आपूर्तिमा अनियमितता गरेको आरोपमा आयल निगम थानकोट डिपोका प्रमुख रविन्द्र शर्मा र गुणस्तर विभागका पूर्व महानिर्देशक समेत रहिसकेका विज्ञान प्रविधि तथा वातावरण मन्त्रालयका सहसचिव राम आधार शाहलाई प्रहरीले पक्राउ गर्यो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले फागुन र चैतमा चलाएको अपरेसन क्वाकबाट 17 जना नक्कली डाक्टर पक्राउ परे। चैत 17 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 2.7 किलोग्राम लागू औषध कोकेन सहित भारतकी 1 र दक्षिण अफ्रिकाकी 1 गरी 2 जना महिला पक्राउ परे। जनकपुर टुडेका प्रकाशक अरुण सिंघानियाको हत्या भएको 6 वर्षपछि प्रहरी हत्याकाण्डको रहस्य खोल्न सफल भयो। चैत 17 गते 4 जना सहयोगी सहित पक्राउ परेका चन्द्रदीप यादवको बयानका आधारमा रहस्य खुलेको हो। जनकपुर टुडेमा प्रकाशित समाचारको विषयलाई लिएर जनकपुर बम काण्डका योजनाकारको आरोपमा जेल परेका तत्कालीन सांसद सञ्जय शाह टक्लाले 10 लाख रुपियाँ दिएर मार्न लगाएको प्रहरी अनुसन्धानले देखाएको छ। 2066 को होलीको दिनमा सिंघानियाको हत्या भएको थियो। 2052 सालमा काठमाडौँको ठमेलमा इटालियन नागरिक डेभिड क्यारारोको हत्या गरी फरार भएका अभियुक्त टासी गुरुङ 21 वर्षपछि पक्राउ परेका छन्। आफ्नो वास्तविक नाम समेत परिवर्तन गरी सन्दुप खले बनेर बसेका अभियुक्त टासीलाई सीआईबीले चैत 19 गते पक्राउ गरेको हो। यो वर्ष राजनैतिक प्रकृतिका डरलाग्दा हत्याकाण्ड पनि भए। भदौ 7 मा कैलालीको टिकापुरमा मधेस आन्दोलनको नाममा भएको हिंस्रक प्रदर्शनमा प्रदर्शनकारीका तर्फबाट सेती अञ्चल प्रहरी कार्यालयका प्रमुख एसएसपी लक्ष्मण नेउपाने सहित 7 प्रहरी मारिए भने घटनामा एक बालकलाई घरमै पुगेर गोली हानेर मारिएको थियो। भदौ 25 मा महोत्तरीको जलेश्वरमा प्रदर्शनकारीहरूको आक्रमणबाट घाइते भएका सशस्त्र प्रहरीका असै थमन बहादुर विकलाई उपचारका लागि लैजाँदै गर्दा प्रदर्शनकारीले बाटोमै एम्बुलेन्सबाट थुतिएर मारे। त्यसै गरी बर्दियामा पनि एक प्रहरी मारिए। तराई मधेस आन्दोलनकै क्रममा विभिन्न ठाउँमा गरी प्रहरीबाट 47 जना आन्दोलनकारी मारिएको मधेसी मोर्चाको दाबी छ। समग्रमा वर्ष 2072 निकै अशान्त रह्यो। आशा गरौं 2073 ले शान्ति दिनेछ। आर्थिक दृष्टिकोणबाट 2072 साल निराशाजनक रह्यो। विनाशकारी भूकम्प र भारतीय नाकाबन्दीको मार अनि सुशासनको अभावले यो वर्ष नेपाली अर्थतन्त्रलाई थिलथिलो नै पारिदियो। हिमाल पौडेलको विश्लेषण।
विनाशकारी भूकम्पले तहस नहस भएको अर्थतन्त्रलाई त्राण दिन र क्षतिको पुनर्निर्माण गर्न भूकम्प गएको 2 महिनामै सरकारले नेपालको पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सम्मेलन गरी 4 खर्ब रुपैयाँ बराबरको सहायता प्रतिबद्धता प्राप्त गर्यो। तर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको गठन र पुनर्निर्माण अभियानमा तदारुकता देखाउन नसक्दा भूकम्प गएको 1 वर्ष हुन लाग्दा पनि सहयोग प्रतिबद्धताको उपयोग हुन सकेको छैन। यो वर्ष संविधान जारी हुनु मुलुकका लागि राजनीतिक रूपमा सबैभन्दा ठूलो उपलब्धि रह्यो। तर संविधान जारीपछि राजनीतिक संक्रमणकालको अन्त्य हुने र आर्थिक विकासमा देश केन्द्रित हुने अपेक्षा विपरीत तराई मधेसमा भएको आन्दोलन र भारतको नाकाबन्दीले आर्थिक गतिविधिलाई ठप्प मात्रै पारेन, थप करिब 4 लाख नेपालीलाई गरिबीको रेखा मुनि पुर्यायो। भारतको करिब 6 महिने लामो नाकाबन्दीले निर्यात ठप्प भयो, उद्योग व्यवसाय चौपट भए, औषधिको समेत अभाव भयो। भूकम्पले पुर्याएको भन्दा पनि कैयौं गुणा ठूलो आर्थिक क्षति भारतीय नाकाबन्दीले पारेको निजी क्षेत्र र अर्थविदहरूको विश्लेषण छ। प्रत्यक्ष रूपमा 15 खर्ब रुपैयाँ बराबरको आर्थिक क्षति भएको बताइन्छ। ग्यास, पेट्रोल, डिजेल लगायत पेट्रोलियम पदार्थको अभावले सर्वसाधारण उपभोक्ताको दैनिकी वर्षैभरि जसो सङ्कटमा गुज्रियो। दशैं तिहार जस्ता महान चाडपर्व खल्लो रहे, आम नेपाली कालोबजारीको मार खेप्न बाध्य भए, पर्यटन क्षेत्र मारमा पर्यो। सरकार चालु आर्थिक वर्षको बजेटमा प्रक्षेपण गरेको 6% को आर्थिक वृद्धि दर घटाएर 2% झार्न बाध्य भयो। एसियाली विकास बैंक लगायत दात्री निकायले त यो आर्थिक वृद्धि 1.5% सीमित हुने प्रक्षेपण गरेका छन्। यस वर्ष महँगी र कालोबजारीले पनि सर्वसाधारण आक्रान्त बनिरहे। दोहोरो अङ्कको मूल्य वृद्धिले न्यून आय स्रोत भएकालाई थप मर्कामा पार्यो भने कालोबजारी अझै पनि व्याप्त छ। लोड सेडिङको मार यस वर्ष पनि जारी रह्यो। दैनिक 14 घण्टासम्म लोड सेडिङ भएकोमा चैत मसान्तसम्म दैनिक 11.5 घण्टा भन्दा बढी लोड सेडिङ खेपिरहनु परेको छ। यसै वर्ष भारतबाट थप 80 मेगावाट विद्युत आयात भएको छ। राष्ट्र बैंकले आर्थिक वर्ष 2072-73 को मौद्रिक नीति मार्फत बैंक तथा वित्तीय संस्थाहरूको चुक्ता पुँजी 4 गुणा बढाउने प्रस्ताव यसै वर्ष गर्यो। चुक्ता पुँजी पुर्याउन बैंक तथा वित्तीय संस्थाहरू बीच मर्जर प्रक्रियाले भने उल्लेख्य गति लियो। प्रतिकूल आर्थिक अवस्थाका बावजुद केही आर्थिक सूचक भने सकारात्मक नै रहे। मुलुकको शोधनान्तर स्थिति राम्रो अवस्थामा छ भने विप्रेषणमा वृद्धि जारी छ। यसै वर्षदेखि नेपालले पनि मेसिन रिडेबल पासपोर्ट लागू गर्यो। वर्षको उत्तरार्धतिर प्रधानमन्त्री केपी शर्मा ओलीको भारत र चीन भ्रमणका क्रममा भएका केही सहमतिलाई सकारात्मक रूपमा हेरिएको छ। नेपालले विशाखापट्टनम बन्दरगाह र काकडभिट्टा बङ्गला बन्द मार्ग प्रयोग गर्न पाउने गरी भारतसँग सम्झौता गर्यो। यस्तै नेपाल र चीन बीच पारवहन तथा व्यापार सहित 10 वटा सम्झौता भए। पुँजी बजार वर्षैभर जसो सकारात्मक रह्यो। वर्षको सुरुवातमा 944 बिन्दुमा रहेको नेप्से संविधान घोषणासँगै थप उत्साहित बन्दै चैत्र अन्तिम सातासम्म 1400 नजिक पुग्यो। यही वर्ष निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासंघको नेतृत्व पशुपति मुरारकाले पाए भने उद्योग परिसंघको अध्यक्षमा हरिभक्त शर्मा चयन भए। यस्तै गैर आवासीय नेपाली संघको दोस्रो कार्यकालका लागि पनि शेष गहले नै पुनर्निर्वाचित भए। केही पक्ष सकारात्मक रहे पनि समग्रमा वर्ष 2072 आर्थिक रूपमा नेपाल र नेपालीका लागि निराशाजनक रहन पुग्यो। वर्ष 2072 नेपाली खेलकुदमा पनि सम्झन योग्य बन्यो। कतिपय खेलमा नेपालले ऐतिहासिक उपलब्धि हात पार्यो भने कतिपय रहस्यको पर्दाफास भए। अस्थिल खेल राजनीतिले यो वर्ष पनि नेपाली खेलकुदलाई गाँजी नै रह्यो। भनिन्छ खेलकुद कुनै पनि राष्ट्रको समृद्धिको सूचक हो। यो भनाइमा सत्यता छ भने वर्ष 2072 नेपालीका लागि मध्यम समृद्धिको वर्ष बन्यो। वैशाख 12 गते मध्याह्न विनाशकारी भूकम्प गएपछि त्यही अपराह्न हुने भनिएको एसियाली अन्डर 14 महिला फुटबलको फाइनल खेल स्थगित भयो। यसरी वर्षको सुरुमै देशले भोगेको महाविनाशको असर खेलकुदमा पनि वर्षभरि नै परिरह्यो। भूकम्पले राष्ट्रिय खेलकुद परिषदको मुख्य भवन, पौडी परिसर र रंगशालाको केही भाग क्षतिग्रस्त बनायो, जुन वर्षको अन्त्यसम्म पनि निर्माण र मर्मत सम्भार हुन सकेको छैन। यो वर्ष नेपाली फुटबलमा निकै उतार चढाव आयो। अखिल नेपाल फुटबल संघका कार्यवाहक अध्यक्ष ललित कृष्ण श्रेष्ठको असामयिक निधन भयो भने 2 दशकसम्म नेपाली फुटबलको नेतृत्व गरेका अखिल नेपाल फुटबल संघका अध्यक्ष गणेश थापा यही वर्ष फिफाबाट निलम्बनमा परे। फिफाबाट 10 वर्ष प्रतिबन्धमा परेपछि एन्फाको नेतृत्व छोड्न उनी बाध्य भए। राष्ट्रिय फुटबल टोलीका कप्तान सागर थापा सहितका खेलाडी म्याच फिक्सिङ प्रकरणमा मुछिए। सागरसँगै उपकप्तान
सन्दीप राई, गोलकिपर रितेश थापा, डिफेन्डर विकास सिंह छेत्री र पूर्व खेलाडी एवं प्रशिक्षक अञ्जन केसी प्रहरी हिरासतमा परे। फुटबल प्रशासन र खेलाडीको यो उतार चढावको असर मैदानमा भने देखिएन। 2 दशक लामो उपाधि खडेरी टार्दै बंगलादेशमा भएको बंगबन्धु गोल्ड कप फुटबलको उपाधि जितेर नेपाली फुटबल टोलीले खुसी हुने अवसर दियो। विराज महर्जनकै कप्तानीको टोलीले भारतमा भएको दक्षिण एसियाली खेलकुदमा फुटबल तर्फ स्वर्ण पदक जितेर बंगबन्धु गोल्ड कपको सफलता संयोग मात्रै थिएन भन्ने प्रमाणित गरिदियो। क्रिकेट तर्फ यो वर्ष खासै सफलता हात लाग्न सकेन। स्कटल्याण्ड र आयरल्याण्डमा भएको 2020 विश्वकप क्रिकेट छनौटमा नेपालले बिर्सन लायक प्रदर्शन गर्यो। विश्वकपमा छनौट हुन नसकेपछि नेपाली क्रिकेटको 2020 अन्तर्राष्ट्रिय हैसियत खोसियो। देशभित्र क्रिकेट राजनीति उत्कर्षमा पुग्यो। क्यानको विवाद अदालतमा पुग्यो, जुन मुद्दा अझै पनि विचाराधीन छ। काठमाडौँमा क्रिकेटको समानान्तर समिति क्रियाशील भइरहँदा अन्तर्राष्ट्रिय छवि बिग्रन पुग्यो। पपुवा न्युगिनी विरुद्ध नेपालमा हुनुपर्ने खेल दुबईमा आयोजना भयो। नेपाल दुबई खेलमा पराजित हुँदै आईसीसी विश्व क्रिकेट लिग च्याम्पियनशिपमा 4 खेलसम्म अङ्कविहीन रह्यो। उता समग्र खेलकुद विकासले पनि यो वर्ष गति लिन सकेन। भारतमा भएको दक्षिण एसियाली खेलकुदमा नेपालले जम्मा 3 वटा स्वर्ण पदक जित्यो। प्रतियोगिताको इतिहासमै यो नेपालको फितलो प्रदर्शन हो। उसु खेलाडी निमा घरती मगर र जुडो खेलाडी फुपू लामु खत्रीले व्यक्तिगत तर्फ स्वर्ण पदक जित्दा फुटबल टोलीले टिम गेम्समा स्वर्ण पदक हात पार्यो। साहसिक खेलकुदका लागि प्रख्यात नेपालकी अल्ट्रा रनर मीरा राईले यो वर्ष पनि केही अन्तर्राष्ट्रिय प्रतियोगिता जित्दै नेपालको झण्डा फहराइन्। यही वर्ष नेपाल ओलम्पिक कमिटीले जीवनराम श्रेष्ठको अध्यक्षतामा नयाँ नेतृत्व पायो। खेलकुद परिषदका सदस्य सचिव युवराज लामा विदा भए भने केशव कुमार विष्टले सदस्य सचिवको जिम्मेवारी पाए। उनको नियुक्ति प्रकरणले राजनीतिक विवादसँगै अख्तियारसम्म पुर्यायो र उनलाई नियुक्ति गर्ने तत्कालीन खेलकुद मन्त्री पुरुषोत्तम पौडेलले पदबाटै राजीनामा गर्न बाध्य भए। समग्रमा वर्ष 2072 नेपाली खेलकुदका लागि सफलता असफलता दुवै दृष्टिले मध्यम रह्यो। यद्यपि आगामी दिनका लागि नेपाली खेलकुदलाई सफलताको बाटोमा दोहोर्याउने आशाका मार्गहरू भने प्रशस्त गरिदिएको छ। जे होस्, अनेक आरोह र अवरोह अनि जिनो उपलब्धि र थुप्रै निराशाका बीच अब वर्ष 2072 बिदा भएको छ र निराशाका बीच नयाँ आशा बोकेर भित्रिएको छ नयाँ वर्ष 2073। नयाँ वर्ष 2073 शान्ति र समृद्धिको वर्ष बन्न सकोस्, हाम्रो यही कामना छ। आउनुहोस् उज्यालोको आशामा नयाँ वर्षलाई स्वागत गरौँ। सुस्वागतम 2073।